Welcome to Laugh Nepal Laugh. Me Manish Dhakal. This is Mr. Nepal. Me Bisal. Aja hamle chai euta chai double meaning prank gariraheka chhau. Jana prank. Enjoy. Tak.
कस्तो चना भनेको खानी चना हो खानी चना यो चना यो भन्नु न त पछाडि छैन होटल पुरो कता दा बालबा हो खानी कता होटल यहाँ पछाडि जानु हजुर यहाँ पछाडि गर्छ के हजुर हजुर त्यहाँ भन्दा यतापट्टि एउटा रेस्टुरेन्ट छ त्यहीँ जानु त्यहाँ पाइन्छ हामीलाई त त्यहाँ बस्नु पर्छ नि त्यो चनालाई पर्न अब भन्न त धेरै हुन्छ नि के एकदम खाना अहिले मौसम पनि त्यस्तो छ नि त हैन त्यो यार त्यस्तो धेरै पर्छ नाइट हुन्छ भने हजुरले पनि खानु भयो मैले मैले हाम्रो त फेभरेट आफ्नै हुन्छ नि भने नै पाइन्छ पाइनालाई सुन्नु हामीलाई चाहिँ बस पार्कमा पाइन्छ भन्थ्यो त यहीँ पाइन्छ भन्थ्यो सुन्नु सुन्नु न सुन्नु न सुन्नु न